नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अथ 30 नारदजी महाराजले ती सम्पूर्ण शास्त्रहरूको ज्ञान प्राप्त गर्नुभएका भूत भविष्यत र वर्तमानलाई जान्नुभएका त्यस्ता मुनिश्री नारायणका मुखार वृन्दबाट कदर्य नाम गरेको त्यो अत्यन्त लोभी व्यक्तिले प्राप्त गरेको मोक्ष पदको प्रसङ्ग श्रवण गरिसकेपछि हरेक व्रतीहरूले हरेक गृहस्थ आश्रममा रहेका व्यक्तित्वहरूले कसरी आफ्नो दिनहरू व्यतीत गर्नुपर्दछ भन्ने प्रसङ्गहरू पनि श्रवण गरिसकेपछि नयाँ प्रसङ्ग जान्ने उद्देश्य भएर फेरि भगवान् ती मुनि नारायणसँग प्रश्न गर्नुहुन्छ। नारदजीले भन्नुभयो, हे तपोनिधे, हे तपस्वी प्रभु, तपाईँले पहिल्यै पतिव्रता नारी भनेका साक्षात् देवी समान छन्। उनीहरूको समान महिमा यो संसारमा कसैको पनि छैन भनेर भन्नुभएको थियो। उनीहरूको अत्यन्त ठुलो प्रशंसा गर्नुभएको थियो। उनीहरूले गरेको धर्मको कारणले नै गर्दा आफ्ना पति सहित भएर उनीहरू भगवानको लोकमा प्राप्त भएका प्रसङ्गहरू पनि हजुरले बताउनु भएको थियो। त्यस्तो महत्त्वपूर्ण पतिव्रता धर्म भनेको के हो? त्यसै गरी यो लोकमा जसले पतिव्रता धर्म निभाएका छन् तिनीहरूले के कर्म गरिराखेका छन्, कस्ता कस्ता दुःखहरू गरिराखेका छन् त्यो मलाई बताउनु हवस्। अब तिनका सबै लक्षणहरू, स्वभाव र बानी बेहोराहरू संक्षेपमा मलाई ज्ञान दिलाइदिनुहोस्। यस्तो भनेर नारदजीले भनिसकेपछि जब ती नारायणले भन्न थाल्नुभयो त्यही प्रसङ्ग सुतजी महाराजले पनि भन्नुभयो, हे पृथ्वीका देवता, हे ज्ञानी ब्राह्मण हो। यस्ता प्रकारले नारद मुनिले सोधिएका स्वयं प्राचीन मुनि नारायणले पतिव्रताका सबै लक्षणहरू बताउनु भयो। श्री नारायणले भन्नुभयो, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम व्रतकन अब म बताउँछु, तिमी सावधान भएर सुन। भलै पति नराम्रो होस्, कुलतको होस्, अथवा सज्जन होस् अथवा राम्रो होस्, पाडी ग्रहण गरेर आइसकेपछि यदि पति रोगी भए पनि, दुष्ट भए पनि, क्रोधी भए पनि, अथवा रक्सी नै ग्रहण गर्ने भए पनि, बुढो नै भए पनि, अथवा पटमूर्ख नै भए पनि, लाटो नै भए पनि, अन्धो नै भए पनि, बहिरो नै भए पनि, देख्दैमा अत्यन्त डरलाग्दो रूपको भए पनि, अथवा दरिद्र गरिब परिवारमा जन्मिरहेको, आफ्नो धन सम्पत्ति केही नभएको भए पनि, अत्यन्त लोभी प्रकारको स्वभावको भए पनि, सबैले निन्दा गरेर एक्लै पारेर कतै छोडिएको भए पनि, अथवा अत्यन्त सबैसँग डराउने, कसैसँग बोल्न पनि नसक्ने त्यस्तो प्रकारको भए पनि, अथवा अत्यन्त ठग सबैलाई ठग्ने, आफूले राम्रा कर्महरू गर्न नसक्ने कुबुद्धि भएको भए पनि, त्यस्तै गरी यदि आफ्नो दुर्बुद्धिले गर्दा परस्त्रीहरूमा गमन गर्ने खालकोहरूलाई आँखा लगाउने खालको छ भने पनि पतिव्रता नारी छन् भने, यदि ती पतिव्रता धर्मलाई निभाउने खालकी नारी छन् भने उनले सदा सदा आफ्नो वचनले, आफ्नो शरीरले, आफ्नो कर्मले उक्त पतिलाई सम्मान गर्नुपर्दछ। अथवा यदि गलत उसका कार्यहरू छन् भने तिनीबाट अलिकति सफलतातर्फ अथवा उसलाई राम्रो गर्नतर्फ प्रेरित गर्नुपर्दछ। भन्ने कसैले एक्लाएका छन् भने पनि माया गर्नुपर्दछ। सबैले दुःख दिएका छन् भने पनि उसको दुःखको घाउमा मलम लगाइदिनु पर्दछ। पति जहाँ जहाँ जान्छन् सहधर्मिणी भएर त्यहीँ जानुपर्दछ। पतिव्रता स्त्रीहरू जुन पहिलेदेखि नै पतिव्रता भनेर कहिएका छन्, उनीहरूले कुनै पनि हालतमा आफ्ना पतिको विरुद्धमा कठोर व्यवहार गरेका छैनन्। बालकै होस् अथवा तरुण होस् अथवा बुढो नै किन नहोस्, नारीले आफ्नो घरैमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्दिनन्। त्यस्तै पतिव्रता नारीले आफ्ना पतिको आदेश लिएर अथवा उनले गराएका कार्यहरू मात्र गर्छिन्। अहङ्कार अनि कामरतीको प्रबल इच्छा र क्रोध झर्को फर्कोलाई त्यागेर हर हमेसा पतिको मनलाई प्रसन्न पार्नुपर्छ भन्ने उनीहरूको दृष्टिकोण रहेको सारू। कोही परपुरुषको प्रिय हुने कामहरू पनि उनीहरू गर्दैनन्। जो काम गर्दा आफ्ना पतिलाई प्रिय लाग्छ, आफ्ना पतिसँगको प्रेम बढ्छ, त्यसै गरी आफ्नो परिवार राम्रो हुन्छ, त्यस्तै प्रकारका कर्महरू पतिव्रता नारीहरूले गर्दछन्।
जुन स्त्री अरूका पुरुषहरूले अरू परपुरुषहरूले जिस्क्याउँदा पनि जिस्किन्नन् अथवा भित्रैदेखि पग्लिन्नन् र ती इच्छापूर्वक हेरिँदा राम्रा राम्रा कुराहरूले लोभ देखाउँदा उनीहरूलाई जालमा पार्न खोज्दा तथा भिडभाडमा धक्क्याउँदा छलकपट गर्न खोज्दा पनि रतिको चाहनामा प्राप्त हुन्नन् अथवा आफ्ना पति बाहेक अरू पतिहरूको अथवा अरू पुरुषहरूको बारेमा स्मरण पनि गर्दैनन्, उनीहरूसँग सम्बन्धमा रहँदैनन्, त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू बनेका हुन्छन्, जतिवटा रौँहरू हुन्छन् त्यति 1000 वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा बस्न पाउँछन्। तसर्थ नारीको रूप भनेको पतिव्रता नारीको शरीर भनेको साक्षात् देवीको स्वरूप हो। अरू पुरुषले धनले लोभ्याउँदा पनि अर्को पुरुषलाई मन वचन शरीर वा कामले सेवा गर्दिनन् भने ती नारी लोककी गहना हुन्। यो सारा संसार तिनकै शक्तिमा टिकेको छ। तिनी नै सती हुन्, तिनी नै पतिव्रता हुन्। कुटिनीहरूले फकाइएकी अथवा जबरजस्ती समातिएकी या राम्रा राम्रा लुगा गहनाले सिँगारिदिए पनि सती नारी अर्को पुरुषलाई भज्दिनन्, स्वीकार्दैनन् भनी पतिव्रता नारीहरूले बताउँदै आएका छन्। जो नारी अरू पुरुषहरूले हेरिए पनि उसले ती परपुरुषहरूलाई हेर्दिनन्, हँसाइए पनि हाँस्दिनन्, बोलाए पनि गलत नियतले बोलाउनेहरूका साथमा बोल्दिनन्। तिनै नारी नै राम्रो लक्षण अथवा स्वभाव भएकी पतिव्रता नारी हुन्। तिनी नै पूजनीय छन्, तिनी नै लोकको कल्याण गर्नेवाली छन्। रूप र जवानीले अत्यन्त सुन्दर शरीर भए पनि, गीत गाउने जस्ता कार्यहरूमा पारङ्गत भए पनि, नाचेर दुनियाँलाई मोहित पार्न सक्ने कलामा निपुण भएकी जो नारी छन् तिनीले आफू अनुरूप आफू लायकको अर्को पुरुषलाई देखेर पनि काम वासनाको विकारमा प्राप्त हुँदिनन् भने आफ्ना पतिलाई नै सम्झन्छन् अथवा अविवाहित छन् भने कुनै पनि पुरुषमा त्यस्तो प्रकारको आसक्ति राख्दिनन् भने तिनै नारी नै साँच्चै पतिव्रता अथवा तिनै नारी नै साँच्चै देवीकी स्वरूप हुन्। अत्यन्त राम्रो मस्त तन्नेरी हेर्दै रहर लाग्दो नि कामिनीहरूको प्यारो परपुरुषलाई जो नारी अँगाल्न चाहन्निन् त्यही नारी नै महासती हुन् भनेर जान्नु पर्दछ। सती नारीहरूका लागि आफ्नो पति बाहेक अर्को देवता मनुष्य गन्धर्व नै भए पनि त्यो प्यारो हुँदैन। तसर्थ स्त्रीले पतिको अप्रिय काम कहिल्यै पनि गर्नुहुन्न। यदि स्त्रीहरूले पतिव्रता धर्म निभाउँदछन् भने पतिहरूले पनि आफ्नो पति धर्म निभाउनु पर्दछ। आफ्ना परिवारका सहित आफ्नी स्त्रीको रक्षा गर्नु पतिहरूको कर्तव्य हो। जस्तै जो नारी सधैँ पतिले खाएपछि मात्रै खान्छन्, पति दुखित हुँदा दुखित हुन्छन्, पति प्रसन्न हुँदा असाध्यै प्रसन्न हुन्छन्। परदेश गएको बेलामा यदि पति प्रदेश गएका छन् भने त्यो समयमा अत्यन्त धेरै श्रृङ्गार नगरिकन नठाटिकन कसैसँग धेरै लसपस नगरिकन अत्यन्त निन्याउरी अथवा आफ्नै घरका कार्यहरूमा रत भएर रहन्छन्। अनि जो नारी आफ्ना पतिदेव सुतिसकेपछि मात्रै सुत्छिन् र पति नउठ्दै पहिल्यै उठ्छिन्, त्यसै गरी पतिका साथसाथै जन्मिन्छन्, पतिका साथसाथै उहाँको जुन लोकमा जानुहुन्छ त्यही लोकमा जान्छन् भने तिनी नै असली पतिव्रता नारी हुन्। जो कहिल्यै पनि आफ्नो मनमा अर्को पुरुषलाई चाहन्नन् तिनै नारी मात्र शुद्ध पतिव्रता नारी हुन् भनेर ठान्नु पर्दछ। पतिव्रता नारी आफ्ना सासु ससुरामा सधैँ श्रद्धापूर्वक भक्ति गर्दछिन् र विशेष गरेर चाहिँ पतिको भक्तिमा भने मरि मेट्दछिन्। धर्म कार्यमा र धन सञ्चय गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छन्, अर्थात् पतिको आज्ञा मुताबिक कार्यहरू गर्ने गर्दछिन्। घरको सरसफाइ आदि घरका कामकाजमा जो नारी प्रतिदिन तत्पर रहन्छन् तिनी सती हुन्। खेतबाट वनबाट या गाउँघरबाट घरमा आएको पतिलाई देख्ने बित्तिकै पक्कै थाकेर आउनु भएको होला, मेहनत गरेर आउनु भएको होला भनेर जुरुक्क उठेर आसन दिएर पानी दिएर स्वागत गर्दछिन् र सधैँ हाँसेर रहन्छन् भने समयमा भोजनहरू प्रदान गर्दछिन् भने खाना लागेको बेलामा पतिलाई तथा परिवारका अन्य कुनै पनि सदस्यहरूलाई यस्तो उस्तो भनेर कुनै पनि अप्रिय प्रकारका वचनहरू बोल्दिनन् भने तिनै नारी नै अत्यन्त सम्माननीय छन्। घरको मुख्य व्यक्ति पत्नीले बसाउन खुवाउन दिन सम्मान गर्न मिठो बोल्न सदा सर्वदा चतुर हुनु पर्दछ। जो पनि पुरुषहरू रहेका छन् उनीहरूले आफूले कमाएको धन द्रव्यहरू देश विदेशबाट आर्जन गरेको त्यो आफ्नी पत्नीलाई घर खर्चका लागि भनेर प्रदान गर्नु पर्दछ, आफ्नो परिवारको कल्याणका लागि भनेर प्रदान गर्नु पर्दछ। त्यसरी
घर खर्चका लागि पतिबाट जो प्राप्त धन दिएको छ त्यसबाट चतुर नारीले घरको काम बुद्धिपूर्वक निम्त्याएर केही धन बचाएर आफ्ना निम्ति पनि राख्ने गर्नुपर्दछ। दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि नबचाउन् र पतिको आज्ञा बिना आफ्ना बन्धु बान्धवलाई पनि धन नदिउन्। पतिव्रता नारीले अरूसित फतफत कुराकानी गर्नु, कुनै कुरामा असन्तोष गर्नु, अर्काका चालचलनको बदखुवाइ गर्नु अनि सगिनीहरूका साथ बसेर खितका छोडेर हाँस्नु, कसैसित बेकारमा ज्यादै रिसाउनु र क्रोध गर्नु जस्ता कामहरू त्यागिदिनु पर्दछ। उनी त्यस्ता कार्यहरूले उनलाई गलत मार्गमा लैजान सक्दछन्। जो चिज पति पिउँदैन नि, जो वस्तु पतिले भोजन गर्दैन तथा जो चिज वस्तुलाई पतिले छुँदैन ती सबै पदार्थहरूलाई जुन सती नारी रहेकी छन्, पतिव्रता नारी रहेकी छन्, उनीहरूले पनि त्यागिदिए भने परिवार अत्यन्त सुखसँग चल्दछ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु तथा नुहाउनु अनि शरीरमा बुकुवा लगाउने काम गर्नु र दाँत माझ्ने आदि काम गर्नुपर्दछ। आफ्नो शरीर पनि सुन्दर राख्नुपर्दछ। हे नारद, त्रेता युगदेखि यताका प्रत्येक महिनामा नारीहरूको शरीरबाट महिनावारी रूपी रक्त बग्ने गर्दछ। त्यस बेला पहिला 3 दिनलाई छाडेर मात्रै घरका कामकाजमा ती नारी शुद्ध हुन्छन्। त्यो समयमा शरीरमा आएको विकारले गर्दा उनीलाई धेरै कुराहरूमा समस्या पनि हुन्छ भने उनको शरीरबाट निस्किएको विकारले बाहिरी कार्यहरूमा पनि अवरोध रहने कारणले गर्दा त्यो समयमा उनले विधिपूर्वक एकान्त रहनु तथा हरेक कुराहरूमा स्पर्श नगर्नु उत्तम हुन्छ। पर सर्दा नारी पहिलो, दोस्रो र तेस्रो दिनमा अशुभ अवस्थामा रहन्छन् अथवा अशुद्ध अवस्थामा रहन्छन् भनेर कहिएको छ। तसर्थ ती नारी चौथो दिनमा मात्र घरको कामकाजका लागि शुद्ध हुन्छन्। रजस्वला नारीले 3 रात नबितेसम्म विधिपूर्वक ननुहाउनु, नठाटिनु तथा गाउनु, रुनु, हाँस्नु, गाडीहरूमा अथवा सवारीहरूमा चढ्नु, तेल मालिस गर्नु एवं अरू नारीका साथमा बसेर खेल्नु, जुवाहरू खेल्नु, बाघचालहरू गर्नु, लुडोहरू खेल्नु, तास कौडा आदि खेल्नु तथा चन्दन लगाउनु, दिउँसो सुत्ने र विशेष गरेर दत्युन लगाउने, त्यस्तै मनैमनले मैथुनको कामना गर्नु अथवा मैथुनका कुराकानी गर्ने जस्ता त्यस्ता कर्महरू गर्नु हुँदैन। त्यसै गरी त्यो समयमा देवी देवताहरूको पूजा आराधना पनि गर्नु हुँदैन। अत्यन्त दुःखका कामहरू कुनै पनि गर्नु हुँदैन। आफ्नो शरीरको ख्याल राख्नु पर्दछ। देवताहरूलाई नमस्कार गर्ने जस्तै कामहरू त्यो समयमा त्यागिदिएकै उत्तम हो। अनि रजस्वला जुन परसरेकी नारी छन् तिनीले अर्कै रजस्वलाका साथमा पनि छुवाछुत या लसपस तथा उनका साथै कुराकानी गर्न पनि छोडिदिनु पर्दछ भनेर बताइएको छ। यदि विधिपूर्वक रजस्वलालाई बार्न चाहन्छन् भने ती नारीले 3 रात नबितेसम्म आफ्नो अनुहार कसैलाई पनि देखाउनु हुँदैन भनेर भनिएको छ। जबसम्म शुद्धि स्नान गर्दिनन् तबसम्म आफ्नो बोली पनि कसैलाई सुनाउनु हुँदैन भनिएको छ। रजस्वला नारीले नुहाएपछि पनि अरू पुरुषलाई पहिले हेर्नु हुँदैन। पहिले सूर्य भगवानलाई हेर्नुपर्छ र त्यसपछि लगत्तै पञ्चगव्य प्राशन गर्नुपर्छ। आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दूध मात्रै पिए पनि हुन्छ। असल खालका नारीले पटक्कै पिछेकै अनुसारका उपदेशमा नियमपूर्वक रहनुपर्दछ। यदि नारी गर्भिणी भइन् भने तबदेखि नै गर्भिणीले पालन गर्नुपर्ने नियममा तत्पर रहनुपर्दछ। यी सम्पूर्ण प्रकारका कुराहरू जुन नारीको पतिव्रता धर्म रहेको छ त्यही धर्मभित्र पर्दछन्। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगा फाटा गहनाले सजिएर ठाटिएर रहनुपर्छ र हमेशा आफ्ना पतिलाई परिवारका सदस्यहरूलाई राम्रो लाग्ने काममा लागि पर्नुपर्दछ। हर हमेशा हँसमुखी भएर रहनुपर्दछ नि आफ्नो धर्म कर्ममा लागिरहनु पर्दछ। सधैँ शुद्ध पवित्र रहनुपर्छ र आफ्नो जुन गर्भमा बच्चा बसेको छ त्यो गर्भ रक्षाका लागि होसियार रहनुपर्दछ तथा सुकिलो मुकिलो भएर सधैँ रहनुपर्छ। अनि घरको हेरविचारमा पनि तत्पर रहने गर्नुपर्दछ। गर्भवती नारीले कहिल्यै पनि दुष्ट बजौटे खराब आचरणका स्त्रीहरूका साथमा अथवा पुरुषहरूका साथमा बोलचाल गर्नु हुँदैन। नाङ्लोको या चित्राका पङ्खाको हावा लिन पनि त्यागिदिनु पर्दछ। र जसलाई विभिन्न प्रकारका रोगहरू रहेका छन्, प्रसुति सम्बन्धी रोगहरू रहेका छन्, पाटेघर सम्बन्धी रोगहरू रहेका छन्, त्यस्ता प्रकारका व्यक्तित्वहरूसँग छुइँदा कुनै रोगहरू सर्न सक्ने सम्भावना भएको कारणले गर्दा उनीहरूसँग संसर्ग तथा छुवाछुत गर्न र अर्काका घरमा पकाएको खाना खान पनि छोडिदिनु पर्दछ।
कुनै पनि भयङ्कर वस्तु हेर्नु हुँदैन र कुनै पनि डरलाग्दो कथा सुन्नु हुँदैन। गरिष्ठ अथवा अत्यन्त गरुङ्गो भोजनहरू लिनु हुँदैन। अत्यन्त तातो खाना पनि खानुहुन्न र नपच्ने गरी पनि खानु हुँदैन। यस्ता प्रकारले विधिले रहने पतिव्रता नारीले सुन्दर श्रेष्ठ आफूले चाहे जस्तै पुत्र अथवा पुत्री प्राप्त गर्दछिन्। होइन भने गर्भपतन हुने सम्भावना रहन्छ अथवा गर्भै नरहन सक्छ। तसर्थ त्यो समयमा नारीहरू अत्यन्त पवित्रताका साथमा रहनु पर्दछ। आफ्ना गुणले हीन भएकी अर्की सौतालाई निन्दा गर्नु हुँदैन। उनीसँग गुण छैन भन्दैमा पनि यदि सौता छन् भने पनि उनलाई पनि माया नै गर्नु पर्दछ। ईर्ष्या, ईख र द्रोह आदिले उत्पन्न भएका मत्सरता डाहरे पनि सौताले परस्परमा प्रिय वचन, गाली गरोज र लोछाचुडी गर्नु हुँदैन। अर्काका नामको गुणगान गर्नु हुँदैन र अर्काको वर्णन प्रशंसा पनि धेरै गर्नु हुँदैन। पतिव्रता नारीहरू पतिभन्दा धेरै पर नबस्नु, सधैँ पतिको नजिकै बस्ने गर्नुपर्दछ। पतिले देखाएको ठाउँ भुइँमा नै बसे पनि अथवा आसनमा नै बसे पनि पतिको सामु मुख गरेर बस्नु पर्दछ। स्वतन्त्रतापूर्वक चारैतिरका दिशाहरूलाई पल्याक पुलक गर्दै हेर्नु हुँदैन। परपुरुषलाई पनि मल्याक मुलुक गर्दै हेर्नु हुँदैन। यस्तो भनेर ती पतिव्रता नारीहरूले यसको महिमा बताउँदै आइरहेका छन्। उनीहरूले यस्तै चलनमा चलाउँदै आइरहेका छन्। हमेसा आनन्दपूर्वक पतिको मुखकमललाई मात्र निहाल्ने, पतिले कहिरहेको कथालाई पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्ने गर्दछन् भने तिनीहरू नै पतिव्रता हुन् भनेर भनिएको छ। पतिले कुराकानी गरिरहेको बेलामा बाठी भएर अथवा आफूले नबुझेका कुरा अगाडि सरेर अर्कै कुरा बोल्नु पनि हुँदैन। पतिले बोलाउँदा रतिमा उत्सुक नारीले तुरुन्तै रति स्थानमा जाने गर्नु पर्दछ। पतिले मस्त भएर गाइरहेको बेलामा पत्नीले प्रसन्न चित्तले आनन्द मानेर सुन्ने गर्नु पर्दछ, जसको प्रभावले पत्नीले आफ्नो मनमा लागेका प्रसङ्गहरू बताउँदा, गीतहरू गाउँदा पनि पतिले पनि श्रवण गर्दछन्। मस्त भएर गाइरहेको पतिलाई देखेर स्त्रीले आनन्दमा मग्न हुनु पर्दछ। कहिल्यै पनि पतिको समीपमा उदास मन भएर, व्याकुल भएर अथवा दुखी छु जस्तो भएर देखिनु हुँदैन। त्यसले गर्दा उनीमा कुनै प्रकारको दुःखको प्रादुर्भाव पनि हुन सक्छ भने उनले पनि दुःख मान्न सक्दछन्। कलह गर्न योग्य चाहिँदो कुरामा पनि पतिव्रता स्त्रीले पतिसँग काल झगडाहरू नगरून्, किनकि झगडाले अथवा कलले कहिल्यै पनि समाधान ल्याउँदैन। पतिव्रता स्त्री कहिल्यै काहीँ पतिले हप्काए पनि, निन्दा गरे पनि, यदि अत्यन्त गलत बाटोमा हिँडेको पति भएर ताडना नै दिए पनि, कुटे नै पनि, पीडाले तडपिए पनि भयले त्यागेर नडराइकन पतिलाई गला लगाउन्, अर्थात् पतिको गलामा झुन्ड्याउन्, डाको छोडेर क्वाँ नरोन्, पतिका उपर यस्तो र उस्तो भन्दै क्रोध नगरून् भनेर पतिव्रता माताहरूले बताएका छन्। स्त्रीले कहिल्यै पनि आफ्नो घरभन्दा बाहिर घर छोडेर कसैलाई पनि थाहा नदिएर भाग्नु हुँदैन। यदि बन्धु बान्धवको घरमा उत्सव आदिमा जानु पर्दा पनि त्यस बखतमा पतिको अनुमति लिएर मात्रै, रक्षकले रक्षित भएर साथी साथमा लिएर मात्रै जानु पर्दछ। कलियुग लगायतका युगहरू, कुनै पनि युगहरू सुरक्षित छैनन्। पतिव्रता स्त्री भए पनि जो पनि स्त्रीलाई बाहिर जाँदाको समयमा समाजमा अत्यन्त नराम्रा प्रकारका क्रियाकलापहरू घटित हुन सक्दछन्। तसर्थ पतिव्रता नारीले आफ्नो सुरक्षित अवस्था हेरेर मात्रै त्यस्ता प्रकारका यात्राहरू गर्नुपर्दछ। सती नारीले जहाँ गए पनि धेरै समयसम्म बस्नु हुँदैन, चाँडै नै घर फर्कनुपर्छ। पति यदि परदेश जान लागेका छन् भने पतिलाई विदेशबाट कमाएर धन ल्याउनु पर्ने बाध्यता छ भने पनि उनी जान लागेको बेलामा अमङ्गल वचन बोल्नु हुँदैन। नजाओस्, व्यर्थै किन जानु पर्यो जस्ता मनाही कुराले पतिलाई रोक्नु हुँदैन र त्यस बखत हिँड्न लागेका बेलामा वियोग त हुन्छ, तैपनि वियोग भए पनि उहाँ रोएर उनको साहित्यलाई बिगार्नु हुँदैन। पति साथमा नभएर परदेश गएपछि एक्लै भएकी पत्नीलाई दुःख दिने समाजमा धेरै व्यक्तित्वहरू हुन सक्दछन्। अन्य पुरुषहरू विभिन्न जालझेल गरेर फसाउन सक्दछन्। तसर्थ त्यो समयमा दिनहुँ विभिन्न प्रकारका चन्दनहरू लगाएर नुहाउने पनि गर्नु हुँदैन। त्यतिखेर सती नारीले आफ्नो जीवन रक्षाका लागि भनेर कुनै पनि निन्दित कर्महरू पनि गर्नु हुँदैन। सधैँभरि सासु ससुराको साथमा रहने, समीपमै सुत्ने गर्नुपर्दछ। अरू भएको ठाउँमा सुत्नु हुँदैन। अनि सती नारीले दिनहुँ लागि परेर पतिको समाचार पाउने प्रयास पनि गरिरहनु पर्दछ। पतिको कुशल समाचार पाउनका लागि दूत पठाउनु पर्छ र प्रसिद्ध देवताहरूको थानमा गएर वा मनमा नै तिनलाई सम्झेर पतिको कल्याणको लागि जो
यो ठाउँ छोडेर आफ्नो घर छोडेर हाम्रा लागि भनेर विदेशमा दुःख गरिराखेका छन्। उनको आयु लामो होस्, उनी सकुशल रहन् भनेर प्रार्थना गर्नुपर्दछ। पति परदेश गएकी सती पतिव्रता पत्नीले यस्ता प्रकारका माथि बताइएका कामहरू गर्नुपर्दछ नि। पति परदेश गएकी नारीले सधैँ बुकु आदि लगाउने, नुहाउने, हात गोडाहरू अत्यन्त पवित्र बनाउने, शरीरलाई अत्यन्त सुन्दर बनाएर सबैलाई प्रदर्शन पनि गर्नु हुँदैन। बरु अरू आकर्षित नहुने खालका आफ्नो तन मन वचन अत्यन्त सुन्दर राखे पनि बरु अलिकति अरू आकर्षित नहुने खालका वस्त्रहरू धारण गर्नुपर्दछ, ताकि आफ्नो सतीत्व जोगियोस्, आफ्नो पवित्रता जोगियोस्, आफूलाई कसैले पनि त्यस्ता नराम्रा कार्यहरू गर्न नसकुन्। त्यसै गरेर आफ्ना नङहरू, कपालहरू, जुन रौँहरू हुन्छन्, दाँतहरू, तिनीहरूलाई अत्यन्त राम्रा बनाउने, सुन्दर बनाउने, कलात्मक बनाउने कार्यहरू गर्दा पनि आफूमाथि खतरा हुने भएको कारणले गर्दा त्यसमा पनि विशेष ख्याल राख्नुपर्दछ। खित्का छाडेर हाँस्नु अनि अरूका साथ रहेर हाँसी मजाक गर्नु तथा अर्काका चालचलनको बढाइ चढाइ बदखुवाइ गर्नु अनि स्वच्छन्द भएर घुमफिर गर्नु र परपुरुषसँग मिलेर हिँड्नु, एउटै लुगा लपेटेर टहल्नु, लज्जारहित भएर ढिट भई ठमठम्याउँदै हिँड्नु इत्यादि दोषहरू स्त्रीलाई सधैँ दुःख दिनेवाला हुन् भनी कहिएका छन्। त्यस्तो गर्ने स्त्रीहरूलाई समाजका अन्य पुरुषहरूले, अन्य स्त्रीहरूले दुःख दिन्छन्। पति घरमै रहेका बेलामा चाहिँ सधैँ घरको कामकाज निम्त्याएर त्यसपछि शरीरमा मली बेसार दलेर शुद्ध सफा पानीले पखालेर अनि पछि चहकिलो श्रृङ्गार गर्नु। पतिको पास जाँदाखेरि फक्रिएको कमलको फुल जस्तो प्रसन्न मुख कमलकी भएर जाने गर्नु। सती नारीले सधैँ मन वचन शरीरले सहित भई यस्ता प्रकारले नारीले गर्नुपर्ने व्यवहार गरेर रहने गर्नुपर्दछ। पतिले बोलाउँदाखेरि हतपत घरका कामकाजहरू छोडेर पनि पतिनेर जानुपर्दछ। हे स्वामी, केका लागि बोलाउनु भयो, कहने कृपा गर्नुहोस् भनेर भन्नुपर्दछ। ढोकाको बीचमा धेरै बेरसम्म उभिने काम गर्नुहुन्न र स्वामीले सुम्पिएको कुनै पनि वस्तुहरू कसैलाई कहिल्यै दिँदै नदिने गर्नुपर्दछ। पतिले जुन प्रेम गरेर आफूलाई दिए त्यो आफैले ग्रहण गर्नुपर्दछ। पतिले जुन व्यवस्था गरिदिएका हुन्छन् त्यो मिठाई, त्यो अन्न फल आदिलाई महाप्रसाद हो भन्ने सोचेर, पतिले व्यवस्था गरेको अन्नलाई महाप्रसाद हो भन्ने सोचेर रमाउँदै खाने गर्नुपर्दछ। मस्तसँग सुतेको या आनन्दसँग बसेको या इच्छा अनुसारको लहरमा परेको पतिलाई सती नारीले जस्तो सुकै बित्तो काममा पनि कहिल्यै उठाउनु हुँदैन, कहिल्यै पनि एक्लै कहीँ जानु हुँदैन, कहिल्यै पनि निर्वस्त्र भएर नुहाउनु हुँदैन। पतिसित द्वेष झै झगडा गर्ने नारीलाई कहिल्यै पनि सती ठान्नु हुँदैन भनेर भनिएको छ। सती नारीले कहिल्यै पनि ओखलीमा, मुसलमा, कुचोमा, जातोमा, काले वा चेपुवामा अथवा सगारमा बस्नु हुँदैन। यदि कुनै नारीले भक्तिपूर्वक आफ्ना पतिका पाउ अत्यन्त शुद्ध पाउहरू छन् भने तिनलाई पखालेर त्यो जलपान गर्दछिन् भने त्यसलाई सकल तीर्थहरूमा गएर त्यहाँ नुहाएको, त्यसै गरी त्यो तीर्थको जलपान गरेको फल प्राप्त हुन्छ। किनकि शङ्कर भगवान भन्दा पनि, विष्णु भगवान भन्दा पनि स्त्रीहरूका लागि यो लोकमा रहन्जेल आफ्ना रक्षक पति नै ठुला हुन् भनेर भनिएको छ। जुन नारी पतिसँग आज्ञा नलिकन व्रत उपवास वा कुनै नियमको पालना गर्दछिन्, कुनै काम्य कर्महरूको पालना गर्दछिन् भने तिनले आफ्ना पतिको सम्मान हर्दछिन् भनेर भनिएको छ। ती नारीले आफ्ना पतिको सम्मान हर्दछिन् भनेर भनिएको छ। त्यसै गरी पतिलाई थाहै नदिकन विभिन्न प्रकारका आफ्ना स्वार्थका कर्महरू गरेमा नरकमा जान पर्दछ भनेर पनि बताइएको छ। जुन नारीले पतिले केही सोद्धा वा अराउँदा क्रोधपूर्वक झर्किएर जवाब दिन्छन् या झर्को फर्को गर्छिन् भने ती नारी अर्को जन्ममा दुःख पाउँछिन् भनेर पनि बताइएको छ। स्त्रीहरूका लागि त एउटै अत्यन्त उत्तम अनि श्रेष्ठ नियम धर्म कहिएको छ कि स्त्रीले सधैँभरि पतिलाई पूजन गरेर मात्रै खाना खाने गर्नुपर्दछ अथवा पतिको पूजन गर्नुपर्दछ, पतिको सम्मान गर्नुपर्दछ। त्यसले गर्दा नै यस लोकमा उनको रक्षा हुन्छ। त्यसै गरी भगवानको भक्ति आराधना गर्नुपर्दछ, जसको कारणले उनको उत्तम लोकको गमन हुन्छ। जो नारी पतिलाई नदिइकन मिठाई आदि मिठो चोखो भगवानलाई समर्पण नगरिकन मिठा चोखा वस्तुहरू आफू मात्रै खान्छन्, त्यस्ती नारी मरेपछि अर्को जन्ममा रुखको टोड्कोमा रति बस्नु पर्ने क्रूर निर्दयी लाटोको शेरको रूपमा जन्मिनु पर्दछ। तसर्थ यसमा सबैले ध्यान पुर्याउनु।
जुन नारीले पतिलाई साथमा नलिकन अर्थात् छोडेर केवल आफू मात्रै एक्लै एकान्तमा घुमफिर गर्छिन् त्यस्तै नारी मरेर अर्को जन्म लिँदा दुःख पाउँदछिन्। त्यसै गरी जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रा वचन बोल्दछिन् ती नारी अर्को जन्ममा लाटी हुनुपर्दछ भनिएको छ। तसर्थ नारी तथा पुरुष पति तथा पत्नी मिलेर मात्रै रहनु पर्दछ। जुन नारीले आफ्नै घरमा भएकी सौता जो रहेकी अर्की नारी छन् उनको डाह गर्छिन् ती नारीलाई अर्को जन्ममा विधवा हुनुपर्ने हुन सक्दछ। तसर्थ आफ्ना पतिले ल्याइसकेपछि दुवै पत्नी भएपछि एक अर्कालाई सम्मान गर्नुपर्दछ। जो नारी आफ्ना पतिको आँखा छलेर घरिघरि कुनै अरू नै पुरुषलाई पल्यातपुलुक हेर्दछिन् उनीहरूसँग रतिको लागि कामना गर्दछिन् ती नारी अर्को जन्ममा खानी अथवा डेरी या एकदम नराम्री भएर जन्मनु पर्दछ भनेर भनिएको छ। जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै पानी टक्र्याएर आसन बिछाएर पान दिएर पङ्खा हम्किदिएर तथा देशकाल वातावरण अनुसार जसरी सम्मान गर्न सकिन्छ अथवा मिठो वचन बोलिदिएर भए पनि अत्यन्त प्यारा प्यारा मिठा कुराहरूले जुन नारी सेवा गर्दछिन् ती नारी नै पतिव्रताहरूको शिरमा रहेकी रत्न हुन् भनेर बुद्धिमानहरूले भनेका छन्। पतिव्रता नारीहरूका लागि पति नै गुरु हुन्, पति नै सबै धर्म तीर्थ व्रत पनि हुन्। त्यसकारण पतिव्रता नारीले अरू सबै कुरा त्यागेर केवल आफ्ना पतिलाई सम्मान गर्नुपर्दछ। हर तरहले पतिको मात्रै सेवा गर्नुपर्दछ। यस्ता प्रकारले जीवले रहित भएको शरीरभित्र रहेर म भन्ने अनि बोल्ने पुरुष नामको आत्माले शरीरभित्र रहन छाडेपछि शरीर एकैछिनमा अशुद्ध हुन्छ। त्यस्तै प्रकारले पति नभएकी नारी जतिसुकै नुहाउन् अथवा सदा सर्वदा आफूलाई श्रृङ्गार गरून् तर पनि एउटा चिजको कमीले गर्दा उनी दुखित रहन्छन्। संसारमा अमङ्गल हुने जति वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त अमङ्गल वस्तुहरू भनेको दुःख हो। अथवा पति नभएका पत्नीलाई जुन दुःख प्राप्त हुन्छ अथवा पत्नी नभएका नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडे झैँ भर्ताको पछि पछि सदा साथै रहनु पर्दछ। यस्ता प्रकारले सती नारीले सधैँभरि भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्दछ। सर्प समात्ने सपेराले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती पालबाट बाहिर निकाल्दछ उसै प्रकारले सती नारीले पनि यमदूतहरूबाट पतिलाई छुटाएर आफ्ना परिवारलाई छुटाएर स्वर्ग लैजान्छन्। यमराजका दूतहरू टाढैबाट सती नारीलाई देख्ने बित्तिकै भलै अनेक खराब पाप कर्म गरेको अति पति नीच उसको पति नै किन नहोस् उनीहरूलाई त्यहाँ चटक्क छोडेर भाग्दछन् भने पतिव्रता नारीलाई उनीहरूले छुने त कुरै भएन। पतिव्रता नारीका शरीरमा जति उनका आफ्ना रौँको सङ्ख्या छ त्यति नै 10,000 करोड वर्षसम्म पतिव्रता नारी आफ्ना पतिका साथ रमाउँदै स्वर्गको सुख भोग्दछिन्। दुष्ट व्यवहार भएका चरित्रहीन नारीहरू आफ्नो शील नाश गरेर दुवै माता तथा पिताको कुल पतिको कुललाई र आफ्ना बुवातिरको कुललाई पनि नरकमा डुबाइदिन्छन्। यस लोकमा पनि परलोकमा पनि अत्यन्त दुखी रहन्छन्। तसर्थ सम्पूर्ण नारीहरू शील स्वभावले रहनु अत्यन्त उत्तम हो। यदि कोही नारीहरू आफ्नो शीललाई सुरक्षित राख्न सक्दैनन् भने उनीहरूलाई ठुलो पाप लाग्दछ। शीललाई अथवा आफ्नो पवित्रतालाई सुरक्षित राख्नु पर्दछ। विधवा भएर रहेको समयमा पनि आफ्नो शीललाई सुरक्षित गरेर राख्नु पर्दछ भनेर बताइएको छ। सच्चरित्र रूपी धर्म नासियो भने त नरकमा जानु पर्दछ। स्त्रीका पाप कर्मले नै गर्दा उसका पिताले पनि पतिले पनि स्वर्गमा छन् भने पनि नरकमा झर्नु पर्दछ भनिएको छ। तसर्थ कहिल्यै पनि गलत प्रकारका कर्महरूमा लाग्नु हुँदैन। यस कुरामा यस घटनामा फरक पर्दैन भनेर बताइएको छ। विधवा स्त्रीले बाँचिएको उसको आफ्नो चुल्ठो उसका पतिका लागि पनि बन्धन हुन्छ भनिएको छ। त्यसकारण सम्भव हुन्छ भने विधवा नारीले शिरका रौँहरू पनि छोटा छोटा राख्नु पर्दछ। अरूलाई सुन्दर देखिने खालका अरूलाई मनोहर देखिने खालका कपालका रूपहरू बनाएर राख्नु हुँदैन भनेर पनि कहिएको छ। विधवा नारीले यदि पतिव्रता धर्मलाई निभाउन चाहन्छन् भने उनीहरूले सदा एक छाक मात्रै खाने गर्नुपर्दछ भनिएको छ। त्यसै गरी एक हात पलङमा सकेसम्म नसुत्ने भुइँमा शयन गर्नुपर्छ भनिएको छ। देशकाल वातावरण अनुसार सम्भव भएमा त्यसो गर्नुपर्दछ। त्यसै गरी पतिको सुखको लागि सधैँ
भुइँमै सुत्ने अङ्ग प्रत्यङ्गमा विभिन्न सुन्दरताका सामग्रीहरू लगाएर ठाँटिने गर्नु हुँदैन। पान खाने आदि कर्महरू पनि कम गर्नु अत्यन्त उत्तम हुन्छ भनेर भनिएको छ। सुगन्धी वस्तुको सेवनले पनि विधवा नारीलाई कहिल्यै पनि सुख दिँदैन। आफूले प्रयोग गरेका सुगन्धी वस्तुहरूले गर्दा अन्य व्यक्तित्वहरू आफूप्रति आकर्षित हुँदा अत्यन्त दुःख प्राप्त गर्ने समय हरेक युगहरूमा रहने गर्छ। प्रतिदिन पतिलाई कुश तिल जलले तर्पण दिने गर्न सकेको खण्डमा उनले अत्यन्त ठुलो पुण्य प्राप्त गर्दछिन्। पतिका पिता र पतिका हजुरबुवालाई पनि तिनको नाम गोत्र स्वरूप उच्चारण गर्दै तर्पण दिने गर्नुपर्छ। विधवा भएकी यदि नारी छन् भने उनले आफ्नो वियोगलाई सम्हालेर सधैँ श्वेत वस्त्र धारण गर्नुपर्दछ, नत्र मरेपछि उनलाई कुनै प्रकारको नरकमा जानुपर्छ भनेर शास्त्रले बताएको छ। यी यस्ता प्रकारका नियमहरूले सहित भएकी विधवा नारी पनि पतिव्रता हुन्। अझै नारायणले भन्नुभयो, देवताहरूले सहित भएको सारा स्वर्गलोकमा र समस्त मनुष्य लोकमा पनि स्त्रीका लागि पति समानको अर्को सम्माननीय व्यक्तित्व छैनन्। त्यसै गरी स्त्रीको जुन पतिव्रता नाम गरेको धर्म रहेको छ त्यो समान ठुलो धर्म छैन र त्यो धर्म निभाउने नारी समानका कुनै पनि पवित्र व्यक्तिहरू, पवित्र मनुष्यहरू यो संसारमा छैनन्। पतिव्रता नारीहरू भनेका यो समाजका गहनाहरू हुन्, यो संसारका गहनाहरू हुन्। उनीहरूको सत्यले गर्दा, उनीहरूको पवित्रताले गर्दा नै यो संसार स्थित भएर रहन सकेको छ। जुन नारीले अत्यन्त भक्तिपूर्वक आफ्ना पतिको सेवा गर्दछिन् उनले यस लोकमा पतिको कृपाले गर्दा, पतिको सहयोगले गर्दा सम्पूर्ण प्रकारका सुखहरू पनि प्राप्त गर्दछिन्। त्यस्तै गरी उनले आफ्ना जुन अन्तर्मनमा भएका भगवान हुनुहुन्छ, ती जुन सम्पूर्ण लोकका मनुष्यहरूको, सम्पूर्ण आत्माहरूका पति हुनुहुन्छ, उहाँलाई पनि भक्ति भावले नमन गर्दै गइन्, पूजन गर्दै गइन् भने अन्तमा भगवानको धाममा पनि प्राप्त हुन्छन्। सम्पूर्ण मनोरथहरू पतिव्रता धर्मबाट प्राप्त हुन्छ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्री नारायण नारद संवादे पतिव्रता धर्म निरूपणं नाम 30 हरये नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।